हेलो नमस्ते। आज पनि तपाईहरुको माझ फेरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौं हजुर है। आज चाहिँ अन्डा मोमो बनाएका छौं हजुर। बनाएको रेसिपी चाहिँ अगाडि हेरिनु भयो होला। यो चाहिँ अन्डा मोमो भइहाल्यो अनि यो चाहिँ एकदम स्पाइसी चटनी हजुर है। बवाल तरिकाको चटनी अनि साथमा रहेको छ फ्यान्टा। मोमो चाहिँ 50-60 वटा कति छ है। यो चाहिँ हामीले गिनेको छैन त्यस्तै राखिदिएको मैले अहिले। हतार हतारमा फेरि टाइम पनि धेरै भइसक्यो फेरि बुढी। भिडियोमा एकदम मजा आउँछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। अब ढिलो नगरी तातो तातो मोमो मजाले खाइनु पर्छ। ल सुरु गरौँ हैन। ल सबसे दिनु पर्छ है त। ल अन्डा मोमो चप्पै चोप्यो ल। फर्स्ट बाइट। पिरो तामा। Wow. Chutney. Wow. Wow.
ठुल्ठुलो हो कि बढी मसला बना हुने होला वाओ म त पुरै खाइदिन्छु है बुढी त वाओ वाओ चटनी पनि बहुत मस्त हैन अन्डा मोमो गजबको मिठो हुन्छ अरे हैन कस्तो चुटी बनायो हैन मलाई टाक्टो खाना ढिलो भइसक्यो बुढी 6 बजे भिडियो बनाएर 7 बजे हाल्नुपर्ने गरे के फेरि कहाँ हुन्छ 8 बजे नि यार ओए होए बाबा Wow. ओके हजुर छिटो छिटो हतार हतारमा खायो किनकि बाहिर मान्छे आएर बसेन हजुर है बाहिर काम पनि छ अलि पनि छिटो छिटो खायो अन्डा मोमो चाहिँ एकदम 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 बेस्ट भयो हजुर मजा आयो आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुन्छौँ तबसम्मको लागि बाई बाई